नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमुम नेपाल। आज हामी नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा यही असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा धीरज मगर, सामग्री आर्यल शाह, शाहरुख तामलाकार आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। यतिखेर नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्मलाई दर्शकले एकदमै धेरै मन पराइ राख्नु भएको छ भने एकदमै पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि इन्टुमिन्टु लन्डनमा फिल्मले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन र एकदमै राम्रो दर्शकवृन्दको साथ पाउन सफल भएको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा रिलिज भएको दिनमै अर्को नेपाली कथानक चलचित्र पनि रिलिज भएको थियो, धुम 3 र बाँदा मायाले। यी दुई फिल्मलाई पछि पार्दै पहिलो हप्ता नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमाले एकदमै राम्रो दर्शकवृन्दको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने पहिलो हप्तामै इन्टुमिन्टु लन्डनमा फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा यतिखेर दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने दोस्रो हप्तामा 3 नेपाली कथानक चलचित्रहरू रिलिज भइसकेका छन्। अनुराग, कथा काठमाडौँ र छिरिङ, यी 3 फिल्मलाई पनि दोस्रो हप्तामा पछि पार्दै यतिखेर इन्टुमिन्टु लन्डनमा फिल्मले एकदमै राम्रो दर्शकहरूको साथ र माया पाइरहेको छ। दोस्रो हप्ताको शनिबार पनि इन्टुमिन्टु लन्डनमा फिल्मले धेरै हलहरू हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने दोस्रो हप्ताको 11 दिनसम्म आइपुग्दा पनि इन्टुमिन्टु लन्डनमा फिल्म हेर्ने दर्शकहरू अत्याधिक रूपमा हलमा आइरहेका छन्। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमाले 11 दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै माया र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने 2017-5 हालसम्म रिलिज भएको सबै फिल्मको रेकर्ड तोड्दै आफ्नो नाम 1 लेखिसकेको छ। यस फिल्मले पहिलो हप्ता लगभग 3.5 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको थियो भने यस फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि लगभग 5 करोडको हारिमा व्यापार गरिसकेको छ र सुपरहिट साबित भइसकेको छ। यतिखेर यस फिल्ममा अभिनय गर्नुभएको सामग्री आर्यल शाह र धीरज मगरको जोडीको पनि एकदमै चर्चा भइरहेको छ। दर्शकले यो जोडीको एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यतिखेर धीरज मगरको क्रेज पनि अत्याधिक रूपमा हामी देख्न सक्छौँ। फर्स्ट फिल्म नै सुपरहिट साबित भएपछि यतिखेर धीरज मगरलाई फिल्ममा अफर गर्नेहरूको ओइरो लागेको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा यतिखेर एकदमै राम्रोसँग देशव्यापी रूपमा रिलिज भइरहेको छ भने यस फिल्मको गीत सङ्गीत पनि दर्शकले एकदमै मन पराउनु भएको थियो भन्दै म बिदा हुन चाहन्छु र यही असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा अझै पनि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला। भन्दै हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।